सचेतना अभिमूलक कार्यक्रम र हाम्रो सबै चाहिँ सचेतनामूलक कार्यक्रमै हो र यो दिवस भनेकै आफैमा सचेतनासँग सम्बन्धित हुन्छ। पुनर्स्थापना केन्द्रहरू तथा ओएसटी वितरण केन्द्रहरूमा प्रतिष्ठित व्यक्ति एवं विज्ञद्वारा उत्प्रेरणा प्रदान गर्ने कार्यक्रम, अब जस्तै जुन लागु औषधको दुर्व्यसनमा जुन फसेका मान्छेहरू हुन्छन् उसलाई चाहिँ ट्रिटमेन्टको लागि हामी रिहाब सेन्टरमा राखिरहेका छौँ र ती रिहाब सेन्टरमा चाहिँ समाजका अलिकति प्रतिष्ठित मान्छे अथवा चाहिँ सेलिब्रिटीहरूबाट र यस्तै हो अब तपाईँहरू परिहाल्नुभयो अबदेखि चाहिँ यो नगर्नु होला भन्ने कुराहरू हामीले गर्ने भन्ने चाहिँ एउटा कार्यक्रम राखेको छ।